कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति शस्तरुणि कराग्रविगतत्कल्पप्रसूनप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं शस्त्र शस्त्र निबद्ध निविलसद गोपी सहस्रावृतं हस्त्यन्नस्तनतापवर्गमखिलो दारं किशोराकृति संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवार्णवात् श्रीमद्भागवताख्यूयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव दासोऽहं तव केशव। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहु रसिका भुवि भाविका मुहुरहु रसिका भवि भावुका। कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय श्रीकृष्णाय वयं नमः। अथैकोनत्रिंशोत्तमोऽध्याय। प्राचीन बर्हिरुवाच भगवस्ते वचोमाभिर्न सम्यगमगम्यते कवयस्तद्विजानन्ति न वयं कर्ममोहिता। अब चतुर्थ स्कन्धको यो 29औं अध्याय हो। यसमा चाहिँ प्राचीन वर्गले भन्छन्, हे भगवान, तपाईँको कुराको गूढ अभिप्राय मैले राम्ररी बुझ्न सकिनँ। यसको तात्पर्य ज्ञानीहरू नै बुझ्न सक्छन् होला। इन्द्रिय सुखका निम्ति यज्ञादि कर्ममा लिप्त रहने हामी समानका मानिसले कसरी बुझ्ने? यो पुरञ्जनको कथाबाट मलाई बताउनुहोस् प्रभु भनेर भनेपछि नारद उवाच पुरुषं पुरञ्जनं विद्याद् यद्वाक्य न त्यात्मन पुरम् एक द्वि त्रिचतुष्पादं बहुपादमपादकं यो विज्ञाता ऋतस्तस्य पुरुषस्य सखेश्वर यन्य विज्ञायते पुंनिर्नामभिर्यं क्रियागुणै यदा जिगृह्षन् पुरुष कास्नेन प्रकृतिर्गुणान् नवद्वारं हितस्यताङ्घ्रि तत्र मनुतसाद्विति बुद्धिं तु प्रमदां विद्वान् ममाहमिति यत्कृतं यामधिष्ठाय देहेऽस्मिन् पुमान् भुङ्क्ते छवीर्गुणान्। नारदजीले भन्नुहुन्छ, तिमी यसलाई जीव भन्ने ठान, जसले आफ्नो निम्ति एउटा दुईटा तीनवटा चारवटा अथवा अनेक या खुट्टै नभएको शरीर रूप पूर्व अर्थात् भोग गर्ने भावना उत्पन्न गर्दछ। यसै कारण यसको नाम पुरञ्जन अर्थात् नगरको निर्माण गर्ने राखिएको हो। त्यस जीवको अभिज्ञात नाम गरेको यो मित्र कहिएको छ, त्यो ईश्वर हो। कुनै प्रकारको नाम गुण अथवा कर्मद्वारा जीवले त्यसको पत्तो लगाउन सक्दैन। जब यस जीवलाई सुख दुःख रूप मायाको समस्त विषयको भोग गर्न इच्छा हुन्छ, त्यस बेला यो अरू शरीरको अपेक्षा 9 ढोका 2 हात र 2 खुट्टा भएको मनुष्य शरीरलाई नै उत्तम सम्झन्छ। बुद्धि अथवा अविद्यालाई
पुरञ्जनी नाम गरेकी स्त्री सम्झ। यसैले गर्दा देह इन्द्रिय आदिमा म मेरो भन्ने भाव हुन्छ र शरीरमा यसैको आश्रय लिएर पुरुषले इन्द्रियद्वारा माया सम्बन्धी विषयको भोग गर्दछ। सखाय इन्द्रियगणा ज्ञानम कर्म च यत्कृतं सख्यस्तद्वृत्तय प्राण पञ्चवृत्तिर्यथोरग बृहद्बलं मन्नो विद्यादुव इन्द्रियनायकं पञ्चाला पञ्चविषया यन्मध्ये नवखं पुरम् अक्षिणी नासिके कर्णौ मुखं शिष्णगुदाविति द्वे द्वे द्वारो बहिर्याति यसदिन्द्रियसंयुत अक्षिणी नासिके आस्य मिति पञ्चपुरकृता दक्षिणा कर्ण उत्तरा चोत्तरस्मित पश्चिमे इतदोद्वारं गुदं शिष्णविहोच्यते खद्योत्ता विर्मुखी चात्र नेत्रे एकत्र निर्मिते रूपं विभाजितं ताभ्यं विचष्टे चक्षुषेश्वर नलिनी नालिनी नासे गन्ध सौरभ उच्यते प्राणो वधुतु मूर्ख्यास्यं विपणो वाग्नसविद्रस। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय यी 10 ती स्त्रीका मित्र रूपमा वर्णन गरेका हुन्। यिनीद्वारा सब प्रकारका ज्ञान र कर्म हुन्छन्। इन्द्रियका अगणित वृत्तिहरू व्यापार नै तिनका सखी हुन् र प्राण अपान व्यान उदान समान रूप 5 वृत्ति भएको प्राणवायु नगरको रक्षा गर्ने 5 फड भएको सर्प समान हो। दुवै प्रकारका इन्द्रियहरूको नायक मनलाई नै 11औं महाबली योद्धा सम्झनु पर्दछ। इन्द्रियका शब्द स्पर्शादि 5 विषय नै पाञ्चाल देश हुन्, जसको बीचमा यो ढोका भएको नगर अर्थात् मनुष्य शरीर रहेको छ। यस नगरमा एक स्थानमा 2 ढोका जोकाइएका छन्। ती 2वटा नेत्र, 2 नाकका पोरा र 2 कानका प्वाल हुन्। यिनको साथमा मुख, लिङ्ग र गुदा यी अरू 3लाई मिलाउँदा जम्मा 9 ढोका हुन्छन्। जीव यिनै ढोकाद्वारा आफ्ना प्रत्येक इन्द्रिय रूप मित्रसँग प्रत्येक इन्द्रियका बाह्य विषयको भोग गर्दछ। यीमध्ये 2टा आँखा, 2टा नाकका पोरा र एउटा मुख यी पूर्वपट्टिका ढोका हुन्। दाहिने कानलाई दक्षिणपट्टिको र देब्रे कानलाई उत्तरपट्टिको ढोका सम्झनु पर्दछ। गुदा र लिङ्ग यी तलका 2टा प्वाललाई पश्चिम ढोका भन्दछन्। 2वटा नेत्र नै एकै ठाउँमा बनेका खद्योता र आविर्मुखी नामका 2टा ढोका हुन्। रूप विभाजित नामको देश हो। जीव चक्षु इन्द्रिय को सहायताले यी ढोकाद्वारा यस देशको अनुभव गर्दछ अर्थात् रूप देख्छ। 2वटा नाकका पोरालाई नलिनी र नालिनी ढोका भनेको हो र नाकको विषय गन्ध नै सौरभ भन्ने देश हो तथा प्राणेन्द्रिय अवधूत नामको मित्र हो। मुख मुख्य नामको ढोका हो। त्यसमा रहने वाक शक्ति विषय हो र यसको स्वाद लिने रसना जिब्रो रसज्ञ नाम गरेको मित्र हो। आपणो व्यवहारोत्र चित्रमन्धो बहुधनम पितृहुर्दक्षिण कर्ण उत्तरो देवौ स्मृत प्रवृत्तं च निवृत्तं च शास्त्रं पञ्चाल संगीतं पितृयानं देवयानं श्रोता सुदद्राद्ब्रभेज आसुरी मेढ्रमर्वायुप ग्रामीणामृति उपस्थो दुर्मद प्रोक्तो निरितिर्गुद उच्यते वैश्यसन्दरकं वायुर्लुब्धको तुमे शृणु हस्तपादोपमास्ताभ्यं युतो याति करोति च अन्तःपुरं हृदयं विभुचिर्मन उच्यते तत्र मोहं प्रसादं वा हर्षप्राप्नोति तद्गुणैः यथा यथा विक्रियते गुणाक्तो विकरोति वा तथा तथोपद्रष्टात्मा तद्वृत्तिरनुकार्यते देहो रथस्त्वेन्द्रियास्व संवत्सरयोर्गति द्विकर्मचक्रस्ते गुणध्वज पञ्चासु बन्धुर। वाणीको व्यापार अर्थात् बोल्नु, आसन नाम देशका तथा अनेक प्रकारको अन्न बहुधन देश हो। दाहिने कानलाई पितृहु र देब्रे कानलाई देवहु भनेको हो। कर्मकाण्ड रूप प्रवृत्ति मार्गका शास्त्र र उपासना रूप निवृत्ति मार्गका शास्त्र नै क्रमशः दक्षिण र उत्तर देश हुन्। श्रवणेन्द्रिय नै श्रुतिधर नाम गरेको मित्र हो। यसको सहायताले दाहिने वा देब्रे कानद्वारा कर्मकाण्ड र निवृत्ति विषयक शास्त्र श्रवण गरेर जीव क्रमशः पितृलोक र देवलोकतिर जान्छ। लिङ्ग नै आसुरी नामक पश्चिम ढोका हो।
यसैद्वारा स्त्री प्रसङ्ग गर्नलाई नै ग्रामक नामको देश भनेको हो र लिङ्गमा रहने उपस्थेन्द्रिय दुर्म नामक मित्र हो। गुदा निऋति नामको पश्चिम ढोका हो। नरक वैशस नामको देश हो अनि गुदामा रहने पायु इन्द्रिय लुब्धक नामको मिन्द्र हो। यसभन्दा अरू जुन दुई पुरुष अन्धा भनिए ती हात र खुट्टा हुन्। यिनैको सहायताले जीव काम गर्दछ र आउने जाने गर्दछ। हृदय नै अन्तपुर हो। यसमा रहने मन नै विसूची नामक प्रधान सेवक हो। जीव मनका गुणद्वारा नै प्रसन्न सुख दुःख आदिको अनुभव गर्दछ। यद्यपि जीवन निर्विकार छ तथापि बुद्धि पुरञ्जनी रूप युवतीका विकारले जीवलाई लिप्त गराएर उसैको अधीन हुन्छ र बन्धनको अनुभव गर्न थाल्दछ। शीघ्रगामी रथमा चढेर राजा पुरञ्जन शिकार खेल्न गएको कुराको तात्पर्य भन्दछु। शरीर नै त्यो रथ हो जसमा ज्ञानेन्द्रियहरू 5 घोडा जोतिएका छन्। वर्षको आउनु जानु त्यस रथको गति हो। पाप पुण्य यी 2 प्रकारका कर्म नै त्यसका पाङ्ग्रा हुन्। 3 गुण त्यसको ध्वजा र अपान आदि 5 बाण प्राण बन्धन हुन्। मनोरश्मिर बुद्धि सुतो हनिडो द्वन्द्व कुवर मध्यदियार्थ प्रक्षेप सप्तधातु बरुथक आकृतिर विक्रमो वायु मृगतृष्णां प्रधावती एकादशेन्द्रिय चमु पञ्चसुना विनोदकृत संवत्सर स्तण्ड वेग कालो ए नोपलक्षित तस्याहानीय गन्धर्वा गन्धर्व्यू रात्रय स्मिता हरन्त्यासु परिक्रान्ता सत्युतर सदत्रयम् कालकन्या जरा साक्षात् लोकस्तां नाभिनन्दति स्वसारं जगृहे मृत्यु क्षयाय यमनेश्वर आधयो व्याधयस्तस्य सैनिका यवनाश्चरा मुतोपसर्गा सुरय प्रज्वारो दिविदोजर एवं बहुर्विधैर्दुःखैर्देवभूतां न सम्भवै विलस्यमान शतं वर्षं देहे दहि तमोवृत प्राणेन्द्रिय मनोधर्मानात्मन्यन्दस्य निर्गुण शेते कामलबान ध्यायन् महाहमिति कर्मकृत। मन त्यसको लगाम हो। बुद्धि सारथी हो। हृदय बस्ने स्थान हो। सुख दुःखादि द्वन्द्व त्यसका जुवा हुन्। इन्द्रियका शब्दादि 5 विषय त्यसमा राखिएका शस्त्र हुन्। मेद मज्जा हाड आदि 7 धातु त्यसका पर्दा हुन्। 5 कर्मेन्द्रिय त्यसका 5 प्रकारका गति हुन्। स्वप्न शरीर रूप यस रथमा चढेर रथी रूप यो जो जीव मृग तृष्णा समानको मिथ्या विषयतिर दगुर्छ। 11 इन्द्रिय त्यसका सेना हुन् तथा 5 ज्ञानेन्द्रियद्वारा विषय ग्रहण गर्न नै शिकार खेलाइ हो। जसद्वारा कालको ज्ञान हुन्छ त्यो संवत्सर नै चण्डवेग नाम गरेको गन्धर्वराज हो। उसको अधीनमा 360 गन्धर्व जो बताएका छन् ती दिन हुन् र 360 रात्रि गन्धर्वका स्त्री हुन्। यी 360 र रात्रि पालोसँग चक्कर लगाएर मनुष्यका आयु हर्दछन्। वृद्ध अवस्था भई साक्षात् कालकन्या हो। वृद्ध अवस्था नै साक्षात् कालकन्या हो। यसलाई कुनै पुरुषले पनि मन पराउँदैनन्। मृत्यु रूप यवनराजले लोकको संहार गर्नको निम्ति त्यसलाई बहिनी मानेर स्वीकार गरे। मानसिक र शारीरिक क्लेश त्यस युवराजका आज्ञाकारी यवन सैनिक हुन् र तथा प्राणीलाई कष्ट दिएर मृत्युको मुखमा लैजाने शीत उष्णादि 2 प्रकारका ज्वर प्रज्वर नामका मृत्युका भाइ हुन्। यस प्रकारसँग यो देहाभिमानी जीव अज्ञानले आच्छादित भएर अनेक प्रकारका आदि भौतिक आध्यात्मिक र आदि दैविक कष्टको भोग गर्दै 100 वर्षमा मनुष्य शरीरमा परिरहन्छ। वास्तवमा निर्गुण ईश्वरको स्वरूप भए तापनि प्राण इन्द्रिय र मनको कर्मलाई आफूमा आरोपित गरी म मेरो भन्ने अभिमानले बाँधिएर क्षुद्र विषय भोगको इच्छाले नाना प्रकारको कर्म गरिरहन्छ। यदात्मानम विज्ञाय भगवन्तं परम गुरुं पुरुषस्तु विसज्जेत गुणेषु प्रकृतेषु दृक् गुणाभिमानी सदा कर्माणि कुरुते वस शुक्लं कृष्णं लोहितं वा यथा कर्माभिजायते शुक्लात् प्रकाशभूतिष्ठान् लोकानाप्नोति करचित् दुःखोदकर्कान् क्रिया या तमसो कटान् क्वचित् पुमान् क्वचित् स्त्री क्वचित् नो भयमन्धदि देवो मनिस्तर्गिद्ध यथा कर्मगुणो भव
छुत्परितो यथा दिन मारमेयो गृहं गृहं चरन् विदन्ति यद्दृष्टं दण्डमोदनमेव वा तथा कामाशयो जीव उच्चावच पथा भ्रमन् उपर्यथो वा मध्ये वा याति दृष्टं प्रिया प्रियं दुःखे स्वे कतरेणापि दैवतां हेतुषु जीवस्य नवच्छेद स्वचेत प्रतिक्रिया। यो जीव वास्तवमा स्वयं प्रकाशमान छ तापनि जबसम्म आफ्नो रूपलाई चिन्दैन अर्थात् सबैका परम गुरु श्री भगवानको स्वरूपलाई चिन्दैन तबसम्म मायाको गुणमा लिप्त भइरहन्छ। अनि ती गुणको अभिमानी भएकोले विवश भई सात्विक शुक्ल राजस लोहित र तामस कृष्ण कर्म गरिरहन्छ तथा ती कर्मको अनुसार भिन्न भिन्न योनिमा जन्म लिन्छ। यसै कारण यो जीव कहिले त सात्विक कर्मद्वारा धेरै चमत्कारयुक्त स्वर्गादि लोकमा जान्छ, कहिले राजसी कर्मद्वारा दुःखमय मनुष्यादि रजोगुणी लोकमा उत्पन्न हुन्छ जहाँ कि त्यसले किसिम किसिमका कर्मको क्लेश भोग्नु पर्दछ र कहिले तमोगुणी कर्मद्वारा शोकपूर्ण तमोमयी तिर्यक आदि योनिमा जन्म लिन्छ। यस प्रकारसँग आफ्नो कर्म र गुणअनुसार कहिले देव योनिमा कहिले मनुष्यमा कहिले स्त्री पशु पक्षी योनिमा जन्म लिएर त्यो अज्ञानान्ध जीव पुरुष कहिले स्त्री र कहिले नपुंसक हुन्छ। जसरी भोकले व्याकुल भएको बिचरो कुकुर आश्रयको निम्ति घर घर डुल्दा आफ्ना प्रारब्ध अनुसार कहीँ लट्ठी खान्छ र कहीँ भात खान पाउँछ त्यसै गरी यो जीव पनि चित्तमा नाना प्रकारको वासना लिएर उच्च नीच मार्गमा घुम्दै उत्तम मध्यम र अधम योनि पाएर आफ्ना कर्मअनुसार प्रिय अप्रिय सुख दुःखको भोग गर्दछ। यी दुःखलाई दूर गर्ने उपाय गर्नाले छुटकारा पाइएला भनौँ भने पनि त्यो कुरा छैन, कारण आदि दैविक आदि भौतिक र आध्यात्मिक यी तीन प्रकारका दुःखमध्ये कुनै न कुनै एउटाबाट जीवको सर्वथा छुटकारा हुनै सक्दैन। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं यथा हि पुरुषो भारं शिरसा गुरुमद्वहन् तं स्कन्देन साधते तथा सर्वा प्रतिक्रिया नैकान्ततः प्रतीकार कर्मणां कर्म केवलं द्वयं ह्यविद्योपस्थितं स्वप्ने स्वप्नैवा नघ अर्थे ह्यविद्यमानेऽपि संसिद्धिर्न निवर्तते मनसा लिङ्गरूपेण स्वप्ने विचरतो यथा अर्थात् मनोर्थभूतस्य यत्रोऽनर्थ परम्परा समृद्धिस्तद्व्यवच्छेदो भवत्या परमया गुरौ वासुदेवे भगवती भक्तियोग समाहित सगृचीनेन वैराग्यं ज्ञानं च जनयिष्यति सुचिरा देवराजर्षि स्यादच्युत कथाश्रय शून्यत श्रद्धया श्रद्धानं नित्यद्या स्यादधीयत। जसरी टाउकोमा भारी बोकेर लैजाने पुरुषले टाउकाको पीडा दूर गर्न त्यो भारी काँधमा राख्यो भने टाउकाको पीडा दूर त हुन्छ तर काँधमा पीडा हुन थाल्दछ। त्यसै गरी कुनै उपायद्वारा मानिसले एक प्रकारको दुःखबाट छुट्टी पायो भने पनि अर्को दुःख आएर उसको शिरमा सवार भइहाल्दछ। हे शुद्ध हृदय राजन, जसरी सपना र सपनामा देखिने अर्को सपना दुवै बराबर छन् अर्थात् सपनाद्वारा अर्को हुन्छ सपनाद्वारा अर्को सपना दूर हुँदैन त्यसै गरी कर्मले कर्मको राम्रोसँग प्रतिकार हुन सक्दैन, किनकि गरिएको कर्म तथा त्यसको प्रतिकारका निम्ति गरिएको कर्म दुवै अविद्यायुक्त हुन्छन्। जसरी स्वप्नावस्थामा मनोमय लिङ्ग शरीरले विचरण गर्ने प्राणीलाई स्वप्नाको पदार्थ नभए तापनि भए जस्तै प्रतीत हुन्छन्, त्यसै गरी यो दृश्य पदार्थ वास्तवमा नभए तापनि अज्ञान निद्रा नछुटेसम्म भए जस्तै प्रतीत हुन्छन् र जीवलाई जन्म मरण रूप संसारबाट मुक्ति मिल्न सक्दैन। अतः यिनको आत्यन्तिक निवृत्तिको उपाय त एकमात्र आत्मज्ञान नै हो। जुन
अविद्याले गर्दा परमार्थ स्वरूप आत्मालाई नाना प्रकारका अनर्थको प्राप्ति गराउने जन्म मरण रूप संसार चक्र प्राप्त हुन्छ। त्यस अविद्याको निवृत्ति गुरु स्वरूप श्रीहरिमा सुदृढ भक्ति हुनाले हुन जान्छ। भगवान वासुदेवमा एकाग्र मनले राम्रोसँग दृढ गरिएको भक्तिभावले जीवमा माया रचित विषयी भोगदेखि वैराग्य एवं तत्त्वको ज्ञान समेत उत्पन्न गरिदिन्छ। हे राजर्ष, अच्युत भगवानको कथाको आश्रममा रहने यो भक्तिभावको प्रतिदिन श्रद्धापूर्वक भगवानको कथा सुन्ने अथवा भन्ने पुरुषलाई झट्ट प्राप्ति हुन्छ। यत्र भागवता राजन साधवो विशदाशया भगवद् गुणानुकथन श्रवण व्यग्रचेतस तस्मिन् महन्मुखरिता मधुमिच्चरिद्र पीयूषसे सरसरित परित स्रवन्ति ताये पिबन्यप्रीतिशो दीपगाढ कणेस्तन्न प्रसन्यसन्दभयशोकमोहा यति रूपधृतो नित्यं जीवलोक शोभा बजै न करोति हरिर्नूनं कथामृतनिधौ रतिं प्रजापतिपति साक्षात् भगवान् गिरिशो मनु दक्षादय प्रजा दक्ष नैष्ठिष्ट सनकादय मरीचिरत्रङ्गिरसौ पुलस्य पुलः क्रतु भृगुर्वसिष्ठ इत्येते मदन्ता ब्रह्मवादिन अद्यापि वाचस्पतयस्तपो विद्या समाधिभिः पश्यन्तोऽपि न पश्यन्ति पश्यन्तं परमेश्वरम्। भगवानको गुणको वर्णन गर्न अथवा सुन्नमा तत्पर रहने विशुद्ध चित्त र साधु स्वभावका भक्तजन रहन्छन्। त्यस भक्तमण्डलीमा महापुरुषको मुखबाट निस्केको श्री मधुसूदन भगवानको चरित्र रूप शुद्ध अमृतले भरिएका अनेक नदी बगिरहन्छन्। हे राजन, जो मानिस एकाग्र भई कान लगाएर त्यस अमृतको बेसरी पान गर्दछन् र कहिल्यै पनि तृप्त हुँदैनन्, तिनलाई भोग प्यास भय शोक र मोह आदि कुनैले अलिकति पनि सताउन सक्दैनन्। जन्म जन्मान्तरको संस्कारले गर्दा माथि कहिएका ताप मानसिकको निम्ति स्वाभाविकै हुन्। यिनै भोग प्यास आदि विघ्नले सदा घेरिएर रहने हुनाले नै जीवले श्रीहरिको कथा मृत सिन्धुमा प्रेम गर्दैन। अर्को त के कुरा, प्रजापतिहरू पनि साक्षात् ब्रह्माजी, भगवान शङ्कर, स्वयम्भू मनु, दक्षादि प्रजापतिगण, सनकादि नैष्ठिक ब्रह्मचारी, मरीचि, अत्रि, अंगिरा, पुलस्य, पुल, क्रतु, भृगु, वशिष्ठ आदिदेखि लिएर म नारदसम्मका सम्पूर्ण वेदवादी जदि मुनिहरू छौँ, ती सबै अनेक प्रकारको व्याख्या गर्नमा कुशल भए तापनि तप उपासना र समाधिद्वारा खोज्दा खोज्दा हार खाइसकेपछि तर त्यही पनि ती सर्वसाक्षी परमेश्वरलाई आजसम्म देख्न सकेका छैनन्। शब्द ब्रह्मणि दुष्पारे चरन्त उरु विस्तरे मन्त्रलिङ्गे व्यवच्छिन्नं भजन्तो न विदु परम् यदा यमनु गृह्णन्ति भगवान् आत्मभावित स जहाति मतिं लोके वेदे च परिनिषिद्धम् तस्मात् कर्मसु बहिष्मन् व्रजा वसिन्न ज्ञानदर्शकाशिषु मार्गदृष्टिं कृथा सूत्रस् पर्शिष्य पृष्ठवस्तुषु सलोकं न विदुस्ते वै यत्र देवो जनार्दन आहुर्धूम्रधियो वेदं सकर्मकमतद्विद आश्चर्य दवै प्राज्ञै कास्नै न चितिमण्डलम् स्तब्धो बृहद्वधान्मन्वानि कर्मं नावैव तत्परं तत्कर्मं हरितोषं यत्सा विद्यातन् मतिर्दया। वेद अति विस्तृत छ, यसको पार पाउन सकिँदैन। यस्तो वेदको आलोचना गर्ने अनेक महानुभावहरू समेत मन्त्रमा वर्णन गरिएका इन्द्रादी देवताहरूको स्वरूपले भिन्न भिन्न जस्तो देखिने ती परमात्माको यज्ञादिद्वारा पूजन गर्दछन् तापनि उनको वास्तविक स्वरूपलाई बुझ्न सक्दैनन्। ईश्वर प्राप्तिको कामना लिएर अन्तःकरणमा उहाँको ध्यान गर्ने जीवमाथि जब भगवानले कृपा गर्नुहुन्छ अनि त्यो तत्कालै वैदिक कर्मकाण्डलाई असार सम्झेर त्यागिदिन्छ। तसर्थ हे वरिष्मन, यी यज्ञादि कर्मलाई नै जीवनको सारांश अथवा पुरुषार्थ नहुन् ठान। वेदमा जति सकाम कर्मका विधि छन् ती त केवल सुन्दा राम्रो लाग्ने मिठा वाक्य मात्र हुन्। यिनबाट परमार्थको अज्ञानले गर्दा परमार्थ जस्तो देखिन्छ।
वेदलाई केवल यज्ञादि कर्मको पद्धति अर्थात् वेदमा कामनापूर्वक यज्ञादि कर्म गर्नु भनेर नै लेखिएको छ भन्नेहरूको बुद्धि यज्ञको धुवाँले मैलो भएको हुनुपर्दछ। वास्तवमा यिनीहरूले वेदको धर्म मर्म बुझेका छैनन्। यसै कारण के हो भने यिनीहरूले आफ्नो स्वरूपभूत लोक अर्थात् आत्मतत्त्वको तात्पर्यलाई बुझेका छैनन्, जहाँ कि साक्षात् श्री जनार्दन भगवान नै विराजमान हुनुहुन्छ। पूर्वतिर टुप्पो भएको कुशले सम्पूर्ण पृथ्वीलाई ढाकिदिनाले तथा अनेक पशुको वध गर्नाले तिमीलाई म ठुला ठुला यज्ञ गर्ने बेला हुँ भन्ने घमण्ड भइरहेको छ। आफूलाई कर्म ज्ञानी सम्झी उद्धत भए पनि भएका छौ, तर वास्तवमा तिमीलाई कर्म या उपासना कुनैको रहस्य पनि थाहा छैन, जसद्वारा श्रीहरिलाई प्रसन्न गराउन सकिन्छ। वास्तवमा कर्म भनेको त्यही हो र जसद्वारा भगवानमा चित्त स्थिर लाग्दछ। विद्या पनि त्यही हो। नारदले प्राचीन बरीलाई भन्दै हुनुहुन्छ फेरि, हरिदेह भृतात्मा स्वयं प्रकृतिश्रीश्वर तत्पादमूलम शरणम यत क्षेमो निर्नास्मिह सबै प्रियवतास्मा यतो न भयमन्यपि इति वेदमवै विद्वान् यो विद्वान् स गुरुर्हवि। भगवान हरि नै समस्त देहधारीको आत्मा र नियामक हुनुहुन्छ एवं स्वतन्त्रतापूर्वक यस जगतको तारणहार हुनुहुन्छ। अत उहाँको चरण कमललाई मनुष्यको एकमात्र आश्रय हो। यसैको शरण पर्नाले संसारमा सबैको कल्याण हुन्छ। उहाँ हरि सबका परम प्रिय आत्मा हुनुहुन्छ। उहाँको आश्रय ग्रहण गरेपछि मानिसलाई अलिकति पनि कसैको भय हुँदैन। जुन मानिसले यो तत्त्व बुझेको छ त्यही ज्ञानी हो। जो ज्ञानी छ त्यही नै गुरु र साक्षात् हरिरूप हो भनेर नारदजीले बताउनुहुन्छ। नारद उवाच प्रश्न एवं हि संचिन्नो भवत पुरुषर्षभ अन्न वदतु गुह्यं निशामय सुनिश्चितं शूद्रस्तरं सुमनसं शरणे मिथितरग्नं षड्गृगणसमासामसुलुब्धकर्णम् अग्रे विकानसुतपो विगणन्यन्तं पृष्ठे मृगं मृगलुब्धकवाणभिन्नम्। नारदजी भन्नुहुन्छ, हे पुरुष श्रेष्ठ, यहाँसम्म जति भनियो त्यताबाट तिम्रो प्रश्नको उत्तर त पुग्यो। अब म तिम्रो कल्याणका निम्ति महापुरुषले राम्रोसित निश्चित गरेको गुप्त साधन भन्छु, यसलाई ध्यान दिएर सुन। पुष्प वाटिकामा आफ्नी हरिणीसँग विहार गर्दै एउटा हरिण मस्तसँग घुमिरहेको छ अनि दुबोको साना साना मुन्टा चरिरहेको छ। यसका कान भरभराको भूमु मिठो गानामा गर्दै आसक्त छन्। यसको अघिल्तिर अर्काको प्राण नष्ट गरेर पछाडिबाट सिकारी व्याधाले बाणले उसलाई छेडिरहेको छ। तर हरिण कतिको मस्त छ भने उसलाई यस कुराको अलिकति पनि पत्तो छैन। एकचोटि यस हरिणको दशा मात्र विचार गर। हे राजन, अस्यार्थ सुमन सम्धर्मणां श्रीणां शरण आश्रमे पुष्प मधुगन्ध जुततमं काम्य कर्म विपाकजं काम सुखलभं दैनसुस्यादि। हे राजन, यस रूपकको यथार्थ भाव यो सुन। यो मृतपाय हरिण तिमी नै हो। आफ्नो दशामा विचार गर। फुलहरूले झैँ केही कालमा शोभाहीन हुने स्त्रीहरूले युक्त भएको घर नै पुण्य वाटिका हो, पुष्प वाटिका हो। यसमा बसेर तिमी फुलका मह र गन्ध समानका क्षुद्र सकाम कर्मको परिणाममा विचिन्नतम मिथुनी भूय तदभिनिवेशितमसं षड्घ्री गण सामगीत वदमि मनोहर वनितादि जना लापे स्वतित रामति प्रलोभित कर्णमग्ने वृकयुथ वदात्मन आयुर्हरतो होरात्रान् काललव विशेषान् विगणसीय गृहेषु विहरन्तं विशदैव परोक्ष मनु प्रकृतो लुब्धक कृतान्तोऽन्त शरेण यमिह परा विद्यति तमिम महात्मन महोराजन् भिन्न हृदयं द्रष्टुमहिर्षति स्वतं विचक्ष मृगचेष्टितमात्मनो दचिस्तं यच्छरीदि कर्णधुनि च युते जह्यङ्गनाश्रममसत्तममयूथनाथं
ऋणिः हंस शरणं विरम क्रमेण। प्राप्त हुने जिब्रोलाई मिठो लाग्ने किसिम किसिमका भोजन र जनेन्द्रियको वासनालाई पूर्ण गर्ने मैथुन आदि तुच्छ विषय भोगमा मनलाई तिमीले फसाइराखेका छौ। स्वास्नी छोराछोरीको मिठो कुराकानी ब्रह्माहरूको मधुर गान हो। तिम्रा कान तिनैमा आसक्त भइरहेका छन्। अर्काको आयु नष्ट गरेर प्राण हरण गर्ने हुँडार समानका दिनरात्रि रूपकाल तिम्रै अगाडि तिम्रो आयुलाई क्षीण गरिरहेका छन्। तर यसको केही वास्ता नगरी तिमी गृहस्थीको सुखमा मग्न भइरहेका छौ। पछाडिपट्टि अलक्ष्य भावले शिकारी मृत्युले आफ्ना गुप्त बाणले तिम्रो हृदयलाई छेडिसकेको छ। यस प्रकारसँग आफूलाई हरिणको जस्तो अवस्थामा देखेर आफ्नो चित्तलाई हृदयमा एकाग्र गर र कर्णादि इन्द्रियहरूको बहिर्मुखी वृत्तिलाई चित्तमा स्थापित गर। अर्थात् विषय वासनलाई चित्तद्वारा रोक। विषयी पुरुषहरूको चर्चा भइरहने यस्तो गृहस्थाश्रमलाई छाडेर परमहंसहरूका आश्रयहरू श्रीहरिलाई प्रसन्न गराऊ। यस प्रकारसँग मनलाई क्रमशः सबै विषयदेखि हटाएर भगवानमा लगाएपछि शान्ति पाउनेछौ। राजोवाच सूत्र मनिषितं ब्रह्मन् भगवन् यद्भावत दैत्यजानन्युपाध्याय किं न ब्रयो विदुर यदि संशयोऽत्र तु मे विप्र संचिन्नस्तद्कृतो महान् विषयोऽपि हि मुह्यन्ति यत्र निन्द्रियवृत्तय कर्मण्यारभते यत्र येन पुमानिह विहायदम् अमुत्रान्येन देहेन दुष्टानि स यदस्मृते इति वेदविदां वाद श्रूयते तत्र कर्म यत्क्रियते प्रोक्तं परोक्षं न प्रकाशते। राजा प्राचीनहरूले भन्नुहुन्छ, हे ब्राह्मण, मलाई उपदेश गर्नुभएको कुरा मन लगाएर सुने र त्यसमा राम्रोसँग विचार पनि गरेँ। निश्चय मेरा आचार्यहरूलाई यो तत्त्व थाहा रहेनछ, नत्र त तिनीहरूले मलाई यसको उपदेश गर्दैनथे। हे विप्रवर, यी आचार्यहरूले वेद वाक्यमा विरोध देखाएर मेरो हृदयमा संशय उत्पन्न गरेका थिए। तपाईँले मेरो यस सन्देहलाई राम्रोसँग दूर गरिदिनु भयो। यस विषयमा इन्द्रियहरूको समेत पहुँच नहुने हुनाले ठुला ठुला ऋषिहरू समेत मोहित हुन्छन्। जीव यस लोकमा जुन शरीरले काम गर्दछ त्यसलाई यही लोकमा छाडेर यस लोकमा गरिएका कर्मद्वारा परलोकमा बनेको अर्को शरीरले ती कर्मको फल भोग्दछ भने वेदको तत्त्व बुझेका मानिस ज्ञानीहरूको सिद्धान्त शास्त्रमा जताततै सुनिन्छ। तर यो कुरा कसरी सम्भव हुन सक्छ? किनकि जति कर्म जहाँ गरिन्छन् ती त थोरै समयमा अर्थात् अदृश्य भइहाल्दछन्। परलोकमा फल दिन तिनीहरू फेरि कसरी प्रकट हुन सक्लान् त प्रभु भनेर प्राचीन बर्हीले भनेपछि नारदजी भन्नुहुन्छ, नारद उवाच येने बारभते कर्म तेने वा मूत्रपद्मन् भुङ्क्ते हव्यवधानेन लिङ्गेन मनसा स्वयं स्वयानमिममुत्सृज्य स्वसन्तं पुरुषो यथा कर्मात्मन्याहितं भुङ्क्ते तादृशे नितरेण वा ममैते मनसा यद्य दशावहमिते ब्रुवन् गृह्णीया तत्मुमन् राधं कर्मै न पुनर्भव। नारदजी भन्नुहुन्छ, हे राजन, जीव जुन मनरूप लिङ्गदेवद्वारा कर्म गर्दछ त्यो त मरेपछि पनि उसैको साथ रहन्छ। प्रकटमा स्थूल शरीरको नाश भए तापनि स्थूल देहको अभिमानी मन स्वरूप लिङ्ग शरीरको नाश हुँदैन। परलोकमा त्यो अपरोक्ष रूपले स्वयं त्यहीद्वारा कर्मफल भोग्दछ। जसरी स्वप्नावस्थामा जाग्रत अवस्थाको स्थूल शरीरको अभिमानी जीव स्थूल शरीरको अभिमानलाई छाडेर अनेक योनिको अभिमानी बनी मनद्वारा अनेक कर्म गरेर तिनको सुख दुःखमय फलको आरम्भ गर्दछ, त्यसै गरी मरेपछि जीव स्थूल शरीरलाई छाडेर कर्मानुसार पशुपक्षी आदि योनिमा लिङ्ग शरीरद्वारा कर्मफल भोग्दछ। यस मनद्वारा जीव जुन स्त्री पुत्रलाई मेरा हुन्, देहलाई यो म हुँ भनेर सम्झिन्छ, त्यसले तिनले गरेको पाप पुण्यादि रूप कर्मलाई समेत ग्रहण गर्दछ र यसैले गर्दा त्यसले व्यर्थमा फेरि जन्म लिनु पर्दछ। यथानु मियते चित्त मुभयैरिन्द्रियैहितै एवं प्राग्देहजं कर्म लक्ष्यते चित्तवृत्तिभिः नानाभूतं ज्ञानचानेन देहेन दृष्टमश्नुतं कदाचिदुपलभ्येत
यद्रूपं यदुगात्मनि तेनास्य तादृशं राजन् लिङ्गिनोदयसम्भवं सद्स्वानन्दनुभूतोऽर्थो न मन श्रेष्ठुमर्हति मन एव मनुष्यस्य पूर्वरूपाणि सम्दति भविष्यस्तस्य भद्रं ते तदैव न भविष्यत अदिष्टमश्नुतं छात्र क्वचिन् मनसि दृश्यते यथा तथा नुमन्नन्तम्यं दिशकालक्रियाश्रयं सर्वे क्रमानुरोधेन मनस्सिन्द्रियगोचरा आयन्ति वर्गसु यान्ति सर्वे समनसो जना। जसरी ज्ञानेन्द्र र कर्मेन्द्र यी दुवै प्रकारका इन्द्रियहरूको चेष्टाले तिनको प्रेरक चित्तको अनुमान गर्न सकिन्छ, त्यसै गरी चित्तको भिन्न भिन्न प्रकारको वृत्तिद्वारा पूर्वजन्मको कर्मको समेत अनुमान हुन्छ। कहिले कहिले पूर्वजन्मको यस शरीरले कहिले अनुभव गरेको छैन, अर्थात् कहिले पनि देखेको छैन अथवा सुनेको छैन, तिनको समेत सपनामा यी ती जस्ता हुन्छन्, त्यस्तै अनुभव भएको देखिएको छ। हे राजन, लिङ्ग देहको अभिमानी जीवलाई पूर्वजन्ममा त्यसको अनुभव भएको हुनुपर्दछ। यो कुरा निश्चय मान, किनकि जुन वस्तुको पहिले अनुभव भएको छैन त्यसको मनमा वासना समेत हुन सक्दैन। हे राजन, तिम्रो कल्याण होस्। मनुष्यको पूर्वरूप तथा पछि हुने शरीर आदिलाई समेत मनले प्रकट गर्दछ र जसको भविष्यमा जन्म हुने छैन ती सत्ववेताहरूको विदेह मुक्तिको पत्तो पनि तिनको मनद्वारा लाग्दछ, अर्थात् मानिसको मनोवृत्तिमा यो पूर्वजन्मको कुन योनिमा थियो, त्यस बेला यसले कुन कुन गुणको सम्पादन गरेको रहेछ र पछि यसको के गति हुनु यो भन्ने थाहा हुन सक्छ। पहिले कहिले नदेखेको नसुनेको कुरा पनि, जस्तै पर्वतको टाकुरामा समुद्र, दिनमा तारा अथवा आफ्नो टाउको काटिनु इत्यादि देशकाल अथवा क्रिया सम्बन्धी असम्भव कुरा पनि सपनामा देखिन्छन्। यस्ता कुरा सपनामा देखिनाले मनको पूर्ववासनाले गर्दा निद्रा दोषले नै कारण सम्झनु पर्दछ। इन्द्रियद्वारा भोग हुने योग्यका पदार्थ नै पूर्वजन्ममा गरेका कर्मको फल दिने भोग रूपले बारम्बार मनको अघिल्तिर आउने गर्दछन् र भोग समाप्त भएपछि जान्छन्। इन्द्रियद्वारा अनुभव हुन नसक्ने कुनै पदार्थ आउने होइन, यसको कारण यही हो कि सबै जीव मनसहित हुन्छन् र मनले अनुभव नगरेको कुनै विषय नै छैन, किनकि सबै विषय मनमा क्रमशः आउने जाने गर्दछन्। सत्वैकनिष्ठे मनसि भगवन् सद्बन्दिति तमश्चन्द्रमसि वेद सुपरजवभासते नाहं मर्मिति भावोऽयं पुरुषे व्यवधीयते यावद्बुद्धिमनोचार्थ गुणव्यूहो ह्यनादिमान् सुप्ति मूर्छोपतासे वेषु प्राणायन विधा तत देहेति हमिति ज्ञानं मृत्युपजरयोरपि गर्भे बाल्ये बपुष्कल्यादिकादशविधं तथा लिङ्गं न दृश्यते युधुना कुण्ठं चन्द्रमसु तथा अर्थे विद्यमानेऽपि संसृतिर्न निबद्धते व्यासयो विषयानस्य स्वप्नेर्नरतागमो यथा एवं पञ्चविधं लिङ्गं त्रिवत् षोडशविकसितम् एष चेतनया युक्तो जीव इत्यभिधीयते। जसरी राहु दृष्टिको विषय नभए तापनि ग्रहणको समयमा चन्द्रमाको संसर्ग देखिन्छ, त्यसै गरी कुनै समयमा भगवत चिन्तनमा लागेको मन विशुद्ध सत्वमा स्थित हुन गयो भने त्यसमा भगवानको संसर्ग हुनाले एकचोटि समस्त विश्वको समेत भान हुन सक्छ। जबसम्म अनादिकालदेखि बनेको यो बुद्धि, मन, इन्द्रिय र शब्दादि विषयको परिमाणम चिन्ह लिङ्ग देह वर्तमान रहन्छ, तबसम्म जीवमा स्थूल देहमाथि त्यसप्रति म मेरो भन्ने भानको अभाव हुन सक्दैन। सुषुप्ति, मूर्छा, जयताप, मृत्यु र तीव्र ज्वरादिको समयमा समेत इन्द्रियको व्यापार म र मेरोको भान हुँदैन, तर त्यसबेला पनि त्यसको अभिमान रहन्छ। जसरी औँसीको दिन रातिमा चन्द्रमा भए तापनि देखिँदैनन्, त्यसै गरी यो अवस्थामा 11 इन्द्रियद्वारा स्पष्ट रूपले देखिने पुरुषको अहङ्कार गर्भावस्था र बाल्यकालमा त्यतिको विश्वाससँग देखिँदैन। यसको कारण चाहिँ के हो भने जवानीमा सबै इन्द्रिय पूर्ण हुन्छन् र बाल्यकाल वा गर्भावस्थामा इन्द्रियहरू औँसीको चन्द्रकला झैँ अत्यन्त क्षीण भएका हुन्छन्। जसरी सपनामा कुनै वस्तुत्व नभए तापनि
नबुझेसम्म स्वप्नजनित अनर्थको निवृत्ति हुँदैन। त्यसै गरी सांसारिक वस्तु यद्यपि असत हुन् तापनि जीव अविद्याले गर्दा उनीको चिन्तन गरिरहन्छ। त्यसै कारणले जन्म मरण रूप संसारबाट उसको छुटकारा हुँदैन। यस प्रकारसँग पञ्चतन्मात्राले बनेको तथा मोह तत्त्वको रूपमा विकसित भएको यो त्रिगुणमय लिङ्ग शरीर नै चेतना शक्तिले युक्त भएको जीव हो भनेर नारदजीले यहाँ प्राचीन बर्हीलाई सम्झाउँदै हुनुहुन्छ। अनेन पुरुषो देहानुपादते विमुञ्चति हर्षं शोकं भयं दुःखं सुखं चानिर्विन्दति यथा तृणजले केयुं नापयात्यपयाति च नत्यजेन् मृगमाणोऽपि प्राग्देहार्भिमतिं जन याददन्यं न विन्द्रेन्द्र व्यवधानेन कर्मणां मन एव मनुष्येन्द्र भूतानं भवभावनं यदाश्चैश्चरितान् व्यायध्यायन् कर्मण्यचिनुद्ये सकृत् सति कर्मण्य विद्यायां बन्ध कर्मण्यनात्मना अतस्तदपवादार्थं भज सर्वात्मना हरिं पश्यंस्तदात्मकं विश्वं स्थित्युपत्यदयाभयाज्ञत। यही लिङ्ग शरीरद्वारा पुरुष भिन्न भिन्न स्थूल शरीरलाई ग्रहण गर्ने र त्याग्ने गर्दछ तथा यहीद्वारा उसलाई हर्ष शोक भय दुःख आदिको अनुभव हुन्छ। जसरी घाँसमा रहने तृण जलौ जुका नाम गरेको किरा अर्को घाँसलाई नसमाधेसम्म आफ्नो आश्रय रूप पहिलोलाई छाड्दैन, त्यसै गरी जीव मरणकाल उपस्थित भए तापनि पूर्व शरीरको आरम्भमा गरिएका कर्म समाप्त गरी अन्य देहको अवलम्बन गरेसम्म स्थूल शरीर छाडे तापनि त्यसको अभिमान छाड्दैन। तथार्थ हे राजेन्द्र, यो मन प्रधान लिङ्ग शरीर नै जीवको जन्म मरणको कारण हो। पुरुष इन्द्रियद्वारा भोग गरिने विषयको ध्यान गरे नै बारम्बार उनको निम्ति कर्मको आरम्भ गर्दछ। यी कर्म भइरहने हुनाले नै अविद्या हुन्छ र अविद्या हुनाले नै त्यो देहादिको कर्म पासमा बाँधिन्छ। तसर्थ यस कर्मबन्धनबाट छुटकारा पाउन सम्पूर्ण विश्वलाई भगवत रूप सम्झेर तन मनले श्रीहरिको भजन कीर्तन गर्नुपर्दछ। उहाँबाट नै यस जगतको उत्पत्ति स्थिति र लय हुन्छ भनेर नारदजीले प्राचीन बर्हिराजालाई भनिसकेपछि मैत्रेय उवाच भागवत मुख्यो भगवान् नारदो हंसयोगर्तितं प्रदस्य इहमुमा मन्त्र सिद्धलोकं ततो गमत्। मैत्रेयजी भन्नुहुन्छ, यस प्रकारसँग भक्त श्रेष्ठ नारदजी राजा प्राचीन बर्हीलाई जीव एवं ईश्वरको स्वरूपको दिग्दर्शन गराई उनीसित बिदावारी भएर त्यताबाट सिद्धलोकतिर जानुभयो। प्राचीन बर्हिं राजर्षि प्रजा सर्गा विरक्षणे आदिश्य पुत्र नगर मतसे कपिलाश्रमं तत्रैकाग्रमना वीरो गोविन्द चरणाम्बुजं विमुक्त सङ्गो नुभजन् भक्त्या तस्साम्यतागतम् एतद्धध्यात्मपारोक्ष्यं गीतं देवर्षिणा नग यश्रावयेद्य शृणुयान्स लिङ्गेन विमुच्यते एतन्मुकुन्द यशसा भुवनं पुनानं देवर्षि वर्धमुखनिषितमात्मशौचं यकीर्त्यमानमधिगच्छति पारमेष्ट्यं नास्मिन् भवे भवति मोक्षसमस्तबन्ध। अध्यात्मपारोक्ष्यमिदं मयाधिगतमद्भुतम् एवं श्रीयाश्रम पुंस चिन्नुमुत्र न संशय। इति श्रीमद्भागवते महापुराणे चतुस्कन्धे विदुर मैत्रेय संवादे प्राचीन बर्ही नारद संवादो नामैकोनत्रिंशोऽध्याय। यसपछि राजा प्राचीन बर्हीले अनि आफ्ना छोराहरूलाई प्रजापालनको भार सुम्पेर तपस्या गर्न कपिल आश्रमतिर लाग्नुभयो। त्यहाँ ती वीरश्रेष्ठ समस्त विषयको आसक्ति छाडी एकाग्र आसनले भक्तिपूर्वक श्रीहरिको चरण कमलको चिन्तन गर्दै तन्मय अर्थात् भगवानमा लीन भए। हे निष्पाप विदुरजी, देवर्षि नारदद्वारा परोक्ष रूपमा अर्थात् पुरञ्जनको रूपकमा वर्णन गरिएको यस आत्मज्ञानलाई जसले सुन्ने वा सुनाउने गर्दछ त्यसले चाँडै नै आफ्नो जन्म मरणको कारण रूप लिङ्गदेवको बन्धनबाट छुटकारा पाउँदछ। देवर्षि नारदको मुखबाट निस्केको यो परम पवित्र आत्मज्ञान
मुकुन्द भगवानको यशसित सम्बन्ध राख्ने हुनाले त्रिलोकीलाई पवित्र गराउने तथा सर्वोत्कृष्ट फल दिने हो। यसको कथा सुन्ने, यस आत्मज्ञानीको कीर्तन गर्ने पुरुष समस्त बन्धनबाट मुक्त हुनेछ र फेरि त्यसको यस संसार चक्रमा घुम्नुपर्ने छैन। गृहस्थाश्रमी पुरन्दनको रूपकले परोक्ष रूपमा कहिलेको यो आत्मज्ञान मैले गुरुजीबाट पाएको थिएँ। यसको तात्पर्य बुझेपछि मानिसको देहाभिमान निवृत्त हुन्छ, तर तथा परलोकमा जीवले कसरी कर्मको फल भोग्छ भन्ने त्यसको सन्देह पनि रहन समाउँदैन। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीद्। हे राम पुरुषोत्तमा नरहरे नारायण केशवा, गोविन्द गरुडध्वजा गुणनिधि दामोदर माधवा। ओम श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम हरि ओम। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव। सर्वे ग्रहाः शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। आवाहनं न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनः
हरिशरणं राम शरणं भज राम शरणं देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि रामस्तुष्टुभु प्रणति नम्रशिरोधरां सा वाग्विप्रहर्षफुलकोद्गमचारुदेहा हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे ओ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय ओम शांति शांति शांति।